नलाइदिनु मम्मी नलाइदिनु जुपरी दल्छ होइन अलिकति छुवाइदिनु खालि रातो मात्रै लगाइदिनु थोरै छुवाइदिनु अरूले मात्रै छुवाइदिनु भयो छुवाइदिनु भयो तारीफ है तोरा जे ठगे छ हमरा आर के दुकान पे तो तारीफ करे छ आंसु लगाइदि मम्मी त्यसलाई चामल नलाइदिनु खालि यसरी छुवाइ हो त्यस्तो मात्रै छुवाइदिनु बसेर लाउन बासु ह्यापी बर्थडे टु यु बासु फोटोग्राफर ह्यापी बर्थडे टु यु बासु त्यो खुसी भइछ न पहिला मम्मी बुवाले तपाईलाई लगाइदिनु हुन्छ अनि फर्केर जानुभयो जेठामा मम्मीलाई लगाइदिनु न बुवा लगाइदे एकै दिन उइसना फेरि ताली बजाउनु न ह्यापी एनिभर्सरी कोइ ब्याक क्यामेरा ब्याक गरेर आउनु तपाईँ पनि आउनु न यहाँ बुवाले तर चामलको भन्दा चामलको राम्रो देखिन्छ नि खालि चामलको नै लाग्यो बुवाले लगाइदिनु जे पनि ठिकै छ हमरा चावल के ना लगा देली भेदभाव करी मन पर्छ ना हमरा खाए खातिर देसी बा खातिर मन पर्छ कि ना पर्छ बुवाले मम्मीलाई लगाइदिँदै गरेको खिचि नै दिनु भएन यता हेर्नु बाबु के हालेको मुखमा के खाको खोइ हात देखाऊ यहाँ देखाऊ कान्छ बाबा यसमा अंशुको कुल आएको छ ए मम्मी मेरो भेसा हिरो पल्टी देऊ सुन्नु भा दिन लाग्दैन सुन्नु नै होला मसँग यहाँ लुगा छैन मेरो भेसा हिरो पल्टी बुवाले नि मम्मीलाई टिका लाउँदै गरेको खिच्दिनु न सुरु भयो पर्खिनु मम्मी सबैले भइसक्यो नि तपाईँ पनि आउनु न मम्मी बुवासँगै केक काटिहाल्नु अब यसपल्ट ह्यापी बर्थडे प्लस एनिभर्सरी भन्नु ह्यापी बर्थडे एनिभर्सरी बास खुसी भयो के गर्नु बित्तिकै मामा जानु अघि त्यही त भनेको के गर्नु बित्तिकै मामा जानु उता दिनु सबैले यसलाई धेरै नदिनु चिसो लागेको छ अलिकति मात्रै दिनु भयो यसलाई लुकाइदिनु अनि खोइ दिनु बुवा दिनु म खुवाइदिन्छु ल आऊ यता आऊ धेरै खानुहुँदैन यसले खोक्दा हिजो भर्खर दबाई ल यहाँ छ सबका काट के दैन काटिदिनु यही खान लाग्यो ल दिदी यो लिन्छ म दिन्छु ल काटेर उहाँ छ नि त तपाईँको पुत्तर कुन चाहिँ